वेल युट्युबले चाहिँ सधैँ नयाँ नयाँ अपडेट ल्याएको हुन्छ। जस्तै आफ्नो प्राइभेसी एन्ड पोलिसीमा चाहिँ नयाँ नयाँ अपडेट गरिरहेको हुन्छ आफ्नो युट्युबमा चाहिँ। सो नमस्कार साथीहरु, मेरो नाम सागर ढकाल र सधैँ चाहिँ तपाईँलाई मेरो च्यानलमा पनि स्वागत छ। आउनुहोस् आजको भिडियो टपिकमा सुरु गरौँ। र यस आजको भिडियो टपिकमा चाहिँ हामीले के युट्युब बारेमा कुरा गर्छौँ। युट्युबले चाहिँ फेरि पनि एउटा आफ्नो पोलिसीको बारेमा अपडेट लिएर आउने भनेको छ र त्यो अपडेट चाहिँ अहिलेसम्म आएको छैन, बट त्यो अपडेट चाहिँ आउनेवाला छ। त्यो 2-4 दिनमा चाहिँ त्यो अपडेट आउँछ र त्यो अपडेट चाहिँ धेरैलाई राम्रो पनि लाग्न सक्छ र धेरैलाई नराम्रो पनि लाग्छ। तर त्यो अपडेट चाहिँ बेनिफिटवाला पनि छ अनि बेफाइदा पनि गर्छ। र सो त्यो अपडेटलाई सुरु गर्न पहिला चाहिँ यसको लागि इन्ट्रो अब चाहिँ हामी त्यो अपडेटको कुरा गर्छौँ। अपडेट चाहिँ 2टा अपडेट आएको छ युट्युबको तर्फबाट। अब अपडेट आएको त छैन, बट तर आउनेवाला छ। त्यो 2टा अपडेट आउनेवाला भन्दा चाहिँ पहिलो अपडेट के हुन्छ तपाईँको सब्सक्राइबको तर्फबाट। त्यो सब्सक्राइब त तपाईँले जुन पहिला चाहिँ हाइड राख्न सक्नुहुन्थ्यो, जुन चाहिँ मेरो पनि अहिले हाइडै छ। त्यो सब्सक्राइब चाहिँ अहिले 2-4 दिनमा युट्युबको अपडेट आयो भने चाहिँ त्यो सब्सक्राइब तपाईँको हाइड भएको सब्सक्राइबहरू चाहिँ तपाईँको सिन हुन्छ, तपाईँ त्यसलाई अनलाइन गर्न सक्नुहुन्न। जुन बात के भन्छ धेरैले चाहिँ त्यो सब्सक्राइब हाइड गरेर बेनिफिट पनि भएको थियो र कसैलाई चाहिँ केही फाइदा पनि भएको थिएन। बट पहिलो नम्बर अपडेट आउनेवाला चाहिँ त्यो हो। र अर्को सेकेन्ड नम्बरमा रहेको छ चाहिँ तपाईँको च्यानलको नेम तर्फ। र तपाईँले धेरैले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नाना थरी जेबाट नेम हुन्छ, जस्तै 1K फ्यामिली मेम्बर्स एन्ड स्पेसल क्यारेक्टर। अर्को कसैले त च्यानलको नेममै लास्ट टाइम भेरिफाईको सिम्बल राखेर त्यसलाई पनि राख्न सक्छौँ। र युट्युबले चाहिँ सेकेन्ड अपडेट आउनेवालामा चाहिँ यस्तो खालको स्पेसल क्यारेक्टर जुन युजहरू भएका हुन्छ त्यस्तो टाइपको क्यारेक्टरहरू चाहिँ युज गर्न नपाउने र साथसाथमा चाहिँ च्यानलको नेम चेन्ज गर्नलाई लिमिटेसन राख्ने। अब धेरैचोटि चेन्ज गर्न नपाइने त्यस्तो खालको अपडेट लिएर आउने भन्ने सुनिएको छ। सो युट्युबले चाहिँ अहिले 2टा अपडेट लिएर आउनेवाला छ। पहिलो अपडेटमा चाहिँ रहेको छ सब्सक्राइबर हाइड गर्न नमिले, यति हाइड छ भने चाहिँ अटोमेटिकली अब त्यसलाई युज गर्ने लाग्छ। र दोस्रोमा चाहिँ च्यानलको नेममा चाहिँ स्पेसल क्यारेक्टरहरू हालेर युज गर्न नपाइने, सिधा जस्तै टक्क नाम। जस्तै मेरो नाम रहेको छ नेपाल इन्भेन्सन, जस्तै अरूको नेपाल नाम रहेको छ टेक्निकल भ्यू, टेक्नोकेडी एज, त्यस्तै रहेको छ। त्यस्तो सिम्पल नाम राख्न सकिन्छ, बट तपाईँ स्पेसल क्यारेक्टरहरू त्यो एड गर्न सकिन्न। यी नै थियो अब 2टा युट्युबमा आउनेवाला अपडेट। तपाईँले भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनु ल। र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु ल। र यस भिडियोलाई चाहिँ सक्दो सेयर पनि गर्न नबिर्सनु ल। र भिडियोको प्रतिक्रियाको लागि तपाईँले तल कमेन्ट गर्न नबिर्सनु। ओके, बाई बाई, थ्याङ्क यू।